धेरै छ देश जहाँ छु त्यही फाटेको छ सजिलो छैन सांसद भएर जति बुझेको थिएँ 10 वर्ष सांसद भएर बुझे जस्तो लाग्थ्यो मन्त्रीको कुर्सीमा आएर मैले जे देखेँ जे देख्दैछु देश अर्कै रहेछ अझै अर्को रहेछ तर मैले सुरुमै भनेको थिएँ म बस्ने कुर्सी आगोको कुर्सी हो मैले कुदाउने घोडा बाघको घोडा हो हात्तीको होइन मैले भनेको थिएँ हामी सबै बाघको घोडामा हामी युगको परीक्षा दिँदैछौँ हामी व्यक्तिको परीक्षा दिनको निम्ति कुलपति भएर हामी आएको होइन उपकुलपति र प्राज्ञ भएर आएको है विभिन्न सङ्घ संस्थाको प्रमुख र सदस्यहरू या व्यक्तिगतै जीवन तपाईँले बिताउनु हुँदैछ भने पनि अहिले हामी व्यक्तिको परीक्षा दिँदै छैन एउटा व्यक्ति परीक्षामा फेल हुँदा व्यक्ति फेल हुन्छ तर आज हामी फेल भयौँ भने युग फेल व्यवस्था फेल हुन्छ निशा दिदी फेल हुनुभयो भने शम्भु राई फेल हुनुभयो भने यो नाट्य सङ्गीत फेल हुन्छ भूपाल राई फेल भयो भने प्रज्ञा प्रतिष्ठान फेल हुन्छ उहाँ फेल हुनुभयो भने त्यो भने ललित कला फेल हुन्छ ललित कला फेल हुनु भनेको मन्त्री फेल हुनु मन्त्रालय फेल हुनु मन्त्रालय फेल हुनु भनेको राज्य पास हुनु है त्यो जिम्मेवारी लिएर हामी आएका छौँ थुप्रै छ समस्याहरू हामी त गौतम बुद्धको भूमिमा जन्मेका हौँ हामीले बरु विदेशको धेरै कुरा गऱ्यौँ स्वदेशको कुरा गरेनौँ हाम्रो सोचहरूलाई स्थानीयकरण गरेनौँ खालि विदेशी सपना देखियो गौतम बुद्धले भन्नुभएको छ मान्छे जन्मिनु नै दुःख हो तपाईँहरू यहाँ नआउँदा पनि दुःख थियो यहाँ आयो झन् ठुलो दुःख हो दुःखको कारण पनि हुन्छ निवारण पनि हुन्छ यो दुःख के कारणले भयो अब खोज्नुहोस् त्यसको निवारण कसरी हुन्छ हामी सबै मिलेर खोज्छौँ म हिजो पनि मैले भने निरन्तर भनिरहेको छु यो भन्नुपर्छ जस्तो मलाई लाग्छ 12 क्लास पढेपछि विद्यार्थीहरू विदेश जान्छ नेपालमा नेपाल छोडेर अरबौँ पैसा लगेर विदेश जान्छ र भाँडा माझ्छ किन जान्छन् होला विद्यार्थीहरू भनेर सोद्धाखेरि मान्छेले भन्थे र म पनि भन्थेँ रोजगार छैन हामी त बेरोजगार भएर मात्रै गएका रहेनौँ सुख सुविधापूर्ण जीवन छोडेर पनि विदेश जानुको कारण हाम्रो शिक्षामा विष परिसकेछ स्वदेशको सपना मरिसकेछ हाम्रो शिक्षामा हाम्रो संस्कृतिमा हामी विदेशको भिसा लागेको दिन हाम्रो घरमा पार्टी चल्छ भोज चल्छ स्वदेश छोडेर जाँदैछौँ भन्ने कुरामा कुनै गुनासो छैन भनेपछि हाम्रो संस्कृति र शिक्षामा हाम्रो स्वदेशी सपनाको मृत्यु हुने विष हामीले हालिसकेका छौँ यतातिर हाम्रो सोच छैन